विक्रम संवत 2072 साल वैशाख 12 गते गोरखाको बारपा केन्द्र बनाई गएको शक्तिशाली महाभूकम्पले अत्यधिक धन जनको क्षति गर्नुको साथै लाखौँ मानिसहरूलाई घरबार विहीन बनाई मुलुकलाई अकल्पनीय क्षति पुर्यायो। भूकम्प गए लगत्तै फेरि विभिन्न ठाउँमा गएको बाढी पहिरोले कैयौँ नेपालीहरूले अकालमै ज्यान गुमाउनु पर्यो। सिङ्गो मुलुक शोकमा डुबेको यस दुःखद वर्षमा भूकम्प र बाढी पहिरोमा परि अकालमै ज्यान गुमाउन पुगेका सम्पूर्ण शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ र ती परिवारप्रति त्यो कहाली लाग्दो तितो अतीतलाई बिर्सेर नयाँ जीवन सुरुवात गर्ने शक्ति मिलोस्, साथै मुलुकमा शान्ति सद्भाव र समृद्धिको दियो बलिरहोस् भनी कामना गर्दछौँ। र यस चलचित्रमा अभिनय गरेकी गोर्खा लाप्राक निवासी स्वर्गीय पूर्णिमा गुरुङ र चलचित्र छायाङ्कनको क्रममा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण नेपालीहरूमा यो चलचित्र समर्पण गर्दछौँ। समयले खोल्टे फेर्यो, मान्छेहरूले आफ्नो संस्कृति पनि बिर्सन थाले। थाहा छैन हाम्रो झ्याउरे र सोरठी अनि हाम्रो रोधी र घाटु एक दिन सधैँको लागि हराउने पो हो कि। डर लाग्छ, यो घरमा आज फेरि धेरै वर्षपछि घाटु नाचिँदैछ। यी गलिसकेका बुढाबाजेहरूले फेरि घाटु गाउँदैछन् र यी सानी बालिकाहरूलाई हामीले घाटु निभाएका छौँ। राजा परशुराम लडाईँमा मरेपछि रानी यम्फावती रुँदै रुँदै सती गइन्। सयौँ वर्षहरू बिते, मान्छेहरूले यम्फावती सती जाँदा जिउँदै आगोले पोलेर छटपटाउँदाको पीडा भुल्न सकेनन् र यो कथा हुँदै शताब्दीहरू यात्रा गरिरह्यो। हो, आज म त्यस्तै एउटा कथा सुनाउँदैछु, तर सती जाने यम्फावतीको कथा होइन, त्यही कथा नाच्ने एक घाटुनीको कथा, दुख्ने कथा। भारतको उत्तरी भेगमा एक सिक्किम राज्य छ। त्यहाँ एउटी सुन्दरी कन्या थिइन्। उनी फोटोग्राफी र कल्चर अध्ययन गर्दै थिइन्। उनको प्रतिभाको पूरा सिक्किम राज्यभरि चर्चा थियो। समय फेरिँदैछ, अशिक्षाको अँध्यारोबाट गुज्रिएको यो हाम्रो समाज अब शिक्षाको परिचय बोकेर देशमा उदाउँदैछ। हिजो हाम्रो समाजमा नारी भएर जन्म लिनु अभिशाप थियो, तर आज 21 सदीमा हाम्रो राज्यमा शिक्षालाई समानुपाती ढाँचामा हामीले विकासको क्षेत्रमा लगेर पुरुष र बराबर नारी जातिलाई पनि अवसर दिएका छौँ।
यसको ज्वलन्त उदाहरण हो नानी अनुषा गुरुङ। नानी अनुषा, म तिमीलाई शुभकामना र शुभेच्छाहरू टक्राउँदै मेरो कुरा यही अन्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद ज्याम सरलाई। अब आजको प्रमुख अतिथि महोदयको बहुलीबाट अनुषा गुरुङलाई सम्मान दिनको लागि मञ्चमा बोलाउन चाहन्छु। फर्स्ट अफ अल थ्याङ्क्स मेरो खुसीमा खुसी हुने सम्पूर्ण तपाईँहरूलाई। मलाई यो स्थानसम्म ल्याउन हर पल हर क्षण मभन्दा बढी समय साँच्ने मेरो बाबा हुनुहुन्छ। बाबा, तपाईँले मेरो सफलताको लागि गर्नुभएको त्याग र तपस्यालाई म खेर जान दिने छैन। बाबा, म यो सम्मान तपाईँलाई नै समर्पण गर्न चाहन्छु। बाबा, प्लिज स्टेजमा आइदिनुहोस् न। तपाईँ नपिकिन आउने चाहिँ कहिले हो कि? पिउँछु, म मजाले पिउँछु। यत्रो खुसीमा नपिए कहिले पिउने? चाहिने जो ताजा मलाई, केही नभन केही नभन। खालि बहाना मात्र खोजेको छ, सधैँ पिएछ है? लु, कहाँ सधैँ पिउँछु म, कहाँ सधैँ पिउँछु म त? के घाम लाग्यो भने पिउँछु, के लागेन भने पिउँछु, के आकाशमा जुन लाग्यो भने पिउँछु, के लागेन भने पिउँछु। होइन हौ, मलाई त नाचु नाचु पो लाग्यो त हौ। पल्टने बुढोलाई नाच्नु नि आउँछ? लु, नाचेर त तेरो आमालाई पट्याएको थियो मैले, नपट्याएको तैले? आज तिमी हुँदो हो त चाहिने जो तिमी पनि कति खुसी हुन्थ्यो होला। 18 सालको भइगएछ, तिमी जस्तै छ। तिमी गएपछि यसले मलाई यसरी भुलाइदियो कि तिम्रो यादले धेरै दुखाएन मलाई, धेरै दुखाएन। तिमीले भने जस्तो
त्यही गरी राखेको छु। संसारभरिकै खुसी दिएको छु उसलाई, कुनै कमी हुन दिएको छैन उसलाई। बाबा खाना खाना जाउँ। बाबा म मामा घर जान्छु नि। बाबा मेरो कलेज पनि बिदा छ, मैले नेपाल पनि देखेको छैन। नेपालको गोर्खा जिल्ला हाम्रो गुरुङहरूको उद्गम स्थल हो भन्नुभएको होइन? मलाई हाम्रो जातिको उद्गम स्थल हेर्न मन लागेको छ कि मलाई हाम्रो भाषा हाम्रो संस्कृति सिक्नु मन छ। पुरा सिक्किमभरि हाम्रो पहिचान फैलाउनु मन छ कि प्लिज बाबा म जान्छु नि त। पख तिम्रो मावली जिउँदैछ कि गइसके बुझौला अनि बाजेलाई मेरो सेवा ढोक छ भनिदिनु। बाजेसँग कुरा भएको छ, बालुवा बस पाकसम्म लिन आउँछु भन्नुभएको छ। बाबा रक्सी धेरै नपिउनुहोस् है। काका चाहिँ नभने हुन्थ्यो, बरु सिधै डाक भने भइहाल्थ्यो नि। काका यो बाटो कहाँ जान्छ होला? खोइ दिनुभयो रे त, यही हुन्छ। राति चाहिँ कहाँ जान्छ कुनै? कस्तो बुढो रहेछ। दाजु के हो जाने हो? जान त हुन्थ्यो, घरमा बुढी छ, बुढीले मार्छ। वयत मान्छेहरू नि। दाजु अन्त यो लाप्राक जाने गाडी कहाँ पाउँछ? लाप्राक त उही 11 नम्बर गाडी मात्र जान्छ, उहाँ पनि लाप्राकै जाने हो, उहाँसँगै जानुस्।
उफ, कति उकालो है सिक्किममा त हिँड्नै पर्दैन उता त जता पनि गाडी पुग्छ अन्त तिमीलाई थाहा छ मेरो घर त सिक्किम हो नि त मेरो नाम त अनुसा हो कि सात पटक त भनिसक्यो कस्तो खुस्किट रहेछ अन्त मैले तिमीलाई अघि नै नभनेको होइन लाप्रा गाउँ त मेरो मामा घर हो कि भगवान सिंह गुरुङलाई चिन्छ उहाँ त मेरो बाजे हो कि कति बोल्दो रहेछ बाख्राको पुच्छर खाए जस्तो कस्तो लन्ठु रहेछ बोल्दैन नबोल्ने हाम्रो सिक्किममा त यस्तो गरमको भारी बोक्नै पर्दैन कतै बिसाउ न गाह्रो हुन्छ नि त अन्त तिमी त कस्तो के बोल्दै नबोल्ने भइहाल्यो मेरो साथी पनि त तपाईँ बोलिदिनु भएको छ अबै सानो मान्छेलाई पनि तपाईँ भन्छ अनि यो के ल्याएको नि यो आलुसँग चामल सटेर लिएर आएको ए आफ्नै आलु हो कति रुपियाँ किलो न यसको बाजेले फलाएको आलु न यसको बाउले किन चाहियो होला आलुको भाउ भन न हजार रुपियाँ किलो हजार जति भन्नु पनि भएन कहाँ बस्ने जाँदा जाँदै बाटोमा रात पऱ्यो भने बाघ छुटाउँछ यता सिक्किममा त लडे पनि दुख्दैन होला है आहा कस्तो राम्रो झर्ना भाइ एकछिन पख ल मेरो फोटो खिच्दैनौ ल ऊ त झर्ना आउने गरी हुन्छ यसमा अन गर अनि यसमा क्लिक गरिदेऊ है ल झर्ना आउने गरी ल
त्यही हो तिम्रो बाजेको घर। थ्याङ्क यू सो मच। ल ल ए सुन त, मैले त तिम्रो नामै सोध्न बिर्सेछु नि त। मेरो नाम त अनुसा हो कि, अनुसा गुरुङ। 52 पटक त भनिसक्यो। अनि तिम्रो नाम नि? जीवन, जीवन गुरुङ। तर मलाई गाउँमा जुठे भन्छ, जुठे। ओ जुठे। बाय बाय। थाहा पाएँ बुढो भइएछ, आफ्नै नातिलाई चिन्न पनि यस्तो गाह्रो भयो। बसाउँमा यत्रो बेर कुरेँ कुरेँ, देख्दै देखेन। अघि नै भन्नु पर्दैन म उजेलीको छोरी हो भनेर। ल के गरेको यो? देखेन चोया काटेको? आमा मैले भन्थेँ नि बहनसिन बाजेको नातिनी। ए उजेलीको छोरी तिमी? हजुर। नमस्ते आमा। नमस्ते। ल नानी पिरकमा बस। कति ठुलो भइसक त तिमी, हेर काटी कुटी आमा जस्ती। तपाईँले आमालाई चिन्नुहुन्थ्यो? किन नचिन्नु नि, तिम्रो आमा र म त धेरै मिल्ने साथी थियो। मेला पाता सँगै गर्ने गर्थ्यो, घाटो पनि सँगै नाच्थ्यो। घाटो? अँ घाटो। बाजे यो घाटो भनेको के हो? किन चाहियो तिमीलाई घाटोको बारेमा भन्नु न? साँच्चै भनौ? भन्नु न भने भन्ने नै हो र। या रक्सी खाइसी यो 12 बजे एउटै हो, गएँ म। बस्नु बस, यो त रिसाइ के हो। ल ल ल म भन्छु, बस। ल भन्नु। घाटो नाच भनेको एउटा शास्त्रीय नाच हो। श्री पञ्चमीमा विधिपूर्वक पूजा अर्चना गरी सुरु गरिने घाटो नाच वैशाख पूर्णिमामा समापन गरिन्छ। विशेष गरी गुरुङ समुदायमा घाटो नाच प्रचलित छ। गुरुङ बाहेक दोरा मगर समुदायले पनि घाटो नाच्ने गाउने गरेको पाइन्छ। 16 शताब्दीतिर लमजुङको एक दम्पति राजा रानीको विवाह, प्रेम, गृहस्थी, राजकाज, जङ्गलको शिकार आदि मृत्युसम्मको कथा नै घाटो नाचको विषयवस्तु हो। यसको गीत घाटी तन्काइ तन्काइ गाउनु परेको हुनाले घाटो भनेको। तर कतै कतै कथाका राजा रानीलाई घाटमा सेलाएपछि कथा टुङ्गिने भएको हुनाले घाट हुँदै घाटो भएको किंवदन्ती पनि छ। घाटोको गीतमा परशुराम राजा र यमपति रानीको कथाको विषयवस्तु रहेको हुन्छ। घाटोमा नाच्नुको लागि रजसल्लाह नभएका दुईजना कन्यालाई छानिन्छ। उनीहरूलाई घाटो नाच्न अगाडि गुरुहरूले आश्रितले इष्टदेवी, बरचुली, देवचुली, गङ्गचुली आदिको पूजा गरेपछि घाटो नाच्ने कन्याहरूको आँखा बन्द हुन्छ। त्यसलाई देवी चढेको मानिन्छ। कन्याहरूको आँखा बन्द नभएसम्म देवीहरूको नाम जपिरहनु पर्छ।
देवीले पत्याएपछि घाटो सुरु गरिन्छ। इष्ट देवीहरूको साथमा आमा धरती र आकाशलाई सासी राख्नुपर्छ। तिन चार दिनदेखि तिन महिनासम्म नयाँ सिकारुहरूले घाँटो नाचको प्रशिक्षण लिन्छन्। यो गोपी रूपले गरिन्छ र घाँटो विशेष गरी दुई प्रकारको हुन्छ, एउटा सती घाँटो र अर्को बाह्रमासी घाँटो। सती घाँटो वैशाख पूर्णिमा मात्रै नाचिन्छ भने बाह्रमासी घाँटो बाह्रै महिना नाच्न मिल्छ। विशेष गरी बस्तीमा पाहुना आउँदा जाँदा मेला उत्सव आदिमा बाह्रमासी घाँटो नाच्ने गरिन्छ। यसको लागि कुनै साइत हेर्न वा पूजा आर्जन गर्नु पर्दैन, तर सती घाँटो भने रीतपूर्वक नाचिन्छ। सती घाँटोमा नाच्ने कन्याहरूमा देवी चट्ने भएकोले उनीहरू नाच्ने क्रममा बेहोसी अवस्थामा हुन्छ। यो अवस्थालाई कुसुण्ड भनिन्छ। यो अवस्थामा गीतको ताल बिग्रियो भने उनीहरू बेहोसको बेहोस पनि हुनसक्छ। आफू बितेपछि यो संस्कारै पो हराउने हो कि? बाजे, म बजाउँछु नि हाम्रो संस्कृति, टिस्टा पारीसम्म पुर्याउँछु। कुरा त ठिक गरिस् नानी। खै को नाच्छ र? घाँटो नैहरू पाउने एकदम गाह्रो छ नानी। म नाच्छु नि घाँटो, मलाई सिकाइदिनु न। तिमीले भिरेको जस्तो क्यामेरा होइन कि यो, यता ल्याऊ म सिकाइदिन्छु। यता ल्याऊ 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 ल। यसरी काट ल। अलि यता यता काट न, यता अलि माथि। मलाई गुरुङ भाषा सिकाइदिन्छौ नि? मेरो गाई चराउने काम तिमीले गरिदिन्छौ? हुन्छ नि। बाउले बिहे गर्दैन अपर पनि बताइदिन्छु बाख्राको खोर पनि। बेले छ्यावा मु, बेले छ्यावा मु, धेरै राम्रो छ, धेरै राम्रो छ। छ्याबा के लदु, के लदु। ओ बिर्खे, गोरु गयो उता हेर त। तजे गाई हेर्ने, म चाहिँ गोरु हेर्ने। केटीको अगाडि खुब सान दिँदो रहेछ। यति राम्रो केटी मसँग भइदिएको भए गुरुङ भाषा त के चाइनिज भाषा सिकाइदिन्छु। कुकुर गोर्सा, अब गोर्सान बेला पनि भयो। गोर्सा त साथै ऊ ऊ पारी पुगिन्छ। कति रमाइलो छ है हाम्रो पेसा, हाम्रो संस्कृति। त अब लपक कटास नपाएर रमाइलो भएको छ, मलाई भुत्रा रमाइलो हुन्छ। युद्ध लडेको इतिहास हामीसँगै छ, घाँटु सोरठी मारिन नाच हामीसँगै छ, अनि मकै बिहे पनि हामीसँगै छ। के रे, मकै बिहे? हो नि, हाम्रो गाउँमा कत्रो ठुलो मेला लाग्छ। तिमी जान्छौ मेलामा? म नि जान्छु ल। देखियो अनुसार, यो हाम्रो लाप्रो गाउँको अर्को संस्कृति मकै बिहे। जुठे, ओ जुठे, के भयो? हेर त बिर्खे, हाम्रो लाप्रा गाउँ कति राम्रो छ है। के हो, गाउँ राम्रो कि गाउँमा आएको नयाँ नयाँ पाउन राम्रो हो? आजभोलि गाउँको साह्रै माया लागे जस्तै छ। नछोड जुठे, नछोड। होइन गाउँ नछोड भने।
मेरो नाम अनुसा गुरुङ हो। गैमी अनुसा तमुसेवा। गैमी अनुसा तमुसेवा। मेरो लाप्रा गाउँ राम्रो छ। गई लाप्राक नासा बेले छ्याबामु। ल भन त। माई लाप्राक भिलेज इज भेरी ब्युटिफुल। तिमीलाई इङ्ग्लिस बोल्न आउँछ? ल भन त भन। माई लाप्राक इज भेरी ब्युटिफुल। लाप्राक इज भेरी ब्युटिफुल भिलेज लिङ्क टु दि नर्थ अफ गोर्खा बजार एट एन एल्टिच्युड 2200 मिटर फ्रम दि सी लेभल। इट इज अ युनिक गुङ सेटलमेन्ट कन्सिडेन्ट अफ नियरली 600 हाउस होल्ड। दि मेजर रिलिजन फलो बाई द पिपुल अफ दिस भ्यालेज बुद्धिज्म एन्ड स्ट्रङली कम्युनिटेड टु द प्र्याक्टिस अफ नन भाइलेन्स। द लाप्राक भ्यालेज इज वान अफ द मेजर डेस्टिनेसन फर द टुरिस्ट। तिमी इङ्ग्लिस पनि बोल्न जान्छौ? त्यही पनि यति राम्रो? एसएलसी फर्स्ट डिभिजन हो। एसएलसी फर्स्ट गाउँमा कतै कलेज नभएर मात्रै हो मैले पढ्न नपाएको। हेर जीवन, केही कुरा जान्नको लागि आफ्नो दिमागको आवश्यकता पर्छ, ट्यालेन्टको आवश्यकता पर्छ। तिमी ट्यालेन्ट छौ। मलाई लाग्छ तिमी आफूलाई यो सानो गाउँको गोठमा सीमित नराख, बाहिर निस्क, पढ, सिक, आफ्नो जिन्दगी बनाऊ। जीवन, तिमी सहर गएर पढ। कोटकी देवीले रक्ष गरून्, वन जङ्गलीको आँखा नलाओस्, गाईलाई राम्रोसँग लगिसाए। ओ बिर्खे, हाँ? आइज। आए आए। अबेला भइसक्यो? खोजा सबै हालिस्? ए अँ हाल्यो। ल जम जम। आमा गयो है? हजुर हजुर, हेर्दै त हेर्दा खोलाले गाई बगायो। हजुर चाहिँ के भयो? के भयो? बादल मटारिरहेछ त अनुहारमा पुरै। के भएको छैन? तैँले होइन भनेर हुन्छ? तेरो अनुहारले सब कुरा बताइरहेछ। के हो, कसै कसैलाई त माया बसे जस्तै छ नि। नगर। जीवन खै? को जीवन? जुठे भनेको? ए जुठे, जुठे त गोठमा गयो नानी। धनी घरमा जन्मिएको भए मेरो छोरा कहाँ कहाँ पुग्थ्यो। दुःख गरेर एसएलसी पास त गर्यो, म आभगिनीले पढाउन सकिएन, गोठैमा जिन्दगी बित्ने भयो। अनि गोठ कहाँ छ त आमा? टाढा छ नानी। क्या हो बाटोमा मुथिसी? क्या हो आएको त बोल्दैन त? अब अनुसासँग बिहा गर, गर्जम बसा। कति दुःख गरिराख्छस्, कति आगो पुगिराख्छस्।
अनुसा अनुसा तिमी यहाँ किन म आउनुहुन्न र होइन यति टाढाबाट कसरी आयो भनेर नि गोठ हेर्नु मन लाग्यो फेरि तिमी आउँछु पनि नभनिकन आयो भेट्नु मन लाग्यो उसको अगाडि जुठे नभन्नु भने होइन ओहो जीवनजी होइन हो के हुन लाग्यो हो जे हो राम्रै हो जे हुन्छ राम्रैकै लागि हुन्छ भगवान्ले दियो भने छप्पर फाडेर दिन्छ भन्थे हो रहेछ लाउनु भगवान् मेरो पनि छप्पर फाड्नु पर्यो डुङ डुङदी गनाइसक्यो बोका जस्तै त भाक्यमा हेर्छ जुठे परे जस्तो भाउजू भित्र नै भइस के हो निन्द्रा लागेन यस्तै हो माया प्रीतिमा परेपछि आफ्नो त सम्झिने नै कोही छैन सुतिन्छ मजाले जाडो छ चिसोले समाउँछ कि भनेर अनि तिमीलाई मलाई त बानी परिसक्यो बिचारा कहिले गोठ नआएको जाडो भयो होला अँ बाटो भएर बोकुदिइहालिस् तँलाई त रातभरि मायाको तातोले सेक्दो खान अब चिसो आफ्नो त बोकुदिने पनि कोही छैन यता छामे भित्तो उता छामे रित्तो तँलाई एउटा कुरा सोधौँ जुठे उसलाई मन पराउँछ कि पराउँदैनस् तर उसले त तँलाई धेरै माया गर्छ नि यार कसरी थाहा पाइस तैँले हेर त तँलाई खोज्दै यति टाढा गोठसम्म आइपुगेको भो छोड्दे यस्तो कुरा नजाने गाउँको बाटै नसोध किन माया लुकाउँछस् जुठे मैले भनेको मान पछि पछुताउनु पर्ला है है ओ बिर्खे तेरो बाकस देख्यो बाकस जीवन तिमी यस्तो उकालो कसरी जान सक्छौ मानी सानैदेखि यहीँ ओकाली ओह्राली गरेर हुर्क्यौ ओ हेर त हिमाल वाउ कस्तो राम्रो हिमाल
यस्तो राम्रो ठाउँ त मैले अहिलेसम्म देखेकै थिएन। साँच्चै नेपाल अनि गोर्खाको लाप्रक अति सुन्दर। जीवन म यहाँ नआएको भए त एकदम पछुताउने थियो होला। म पनि सुन, म यदि कहीँ कतै हराइहालेँ भने यहीँ आउनु, म यहीँ हुनेछु। हेम्पू देउरालीमा ढुङ्गा चरायो भने बिहे हुन्छ अरे। टाढा टाढाबाट भागल गर्न यहाँ आइपुग्छन्। अब हेम्पू देउरालीको भागल पनि भयो, भागल पुरा गर्न फेरि आउनुपर्छ। ओ जुठे, आजदेखि साइन फेर्न पर्ने भयो भाउजू। मेरो खुट्टा माग्यौ तिमीले? तिमीले के माग्यौ नि? मैले सधैँभरि तिमीसँगै हुन पाऊ भनेर। जीवन, म तिमीलाई माया गर्छु, मसँग बिहे गर्छौ?
खै के भनौँ अनुसा, दुःखै दुःख छ मेरो जिन्दगीमा। दुई गाँसको लागि सधैँभरि लेख बेसी गरिरहनु पर्ने मेरो जिन्दगीभित्र तिमी अटाउन सक्दैनौ। तिमीलाई भोलि नै मेरो जिन्दगी भारी हुनेछ। चिसो सिरेटोले मुटु छेक्दै कोदोको ढेँडोसँग जिन्दगी कटाउँदा तिमी घर सम्झेर पछुताउनेछौ। मन नहो अनुसा, जता लग्यो त्यतै जान्छ। त्यसैले अनुसा, तिम्रो मनको भावनाहरूलाई मेटिदेऊ, मसँग जिन्दगी काट्ने सपना नदेख। म जान लागे। गए त यार, त उसलाई माया गरिदिनुहोस्। हेर जुठे पछि पछुताउँछस् त। फेरि जिन्दगीभर देख्न नपाउलास्। रोक उसलाई। यो दुखी गोठालेको दुखा बाट्न तयार छौ? मसँगै उकाली ओराली गर्न तयार छौ?
यो तिमी बिना जीवन उदासै थियो तिमी बिना यो मन तिमी आयो जीवनमा महार छायो लाग्यो जिन्दगीले कुन खुशी पायो खुशी पायो लाग्यो जिन्दगीले कुन खुशी पायो जब तिम्रो मेरो दुई मन एक भयो लाग्यो जिन्दगीले कुन संसार भेटायो जिन्दगीले कुन संसार भेटायो लाग्यो हृदयको कृष्णा नै मेटियो जब तिम्रो मेरो दुई मन एक भयो लाग्यो जिन्दगीले कुन संसार भेटायो जब तिम्रो मेरो दुई मन एक भयो लाग्यो जिन्दगीले कुन संसार भेटायो
के भयो? केही भएन। ऊ त बाउले चाहिँ छिटो पठाइदियो भनेर खबर गरेछ। तँ भने कता हो कता हो? त्यस्तो नभन न जीवन, म जानै पर्छ कि। किन? सिक्किममा अर्को छ कि क्या हो? जीवन, बाबासँग त कुरा गर्नु पर्यो नि। कुरा गर्न छ त फोनमै कुरा गर न, जानै पर्छ। बिहे जस्तो कुरा हो, जिन्दगीको यत्रो ठुलो डिसिजन बाबालाई नभनी कहाँ हुन्छ? भाग्यो भने त एक दुई महिना कुरा त हुने, भुलिहाल्नुहुन्छ। माग्यो भने साह्रै गाह्रो छ, हामी जस्तो मान्छेलाई नजाउन आउनु छ। बाबा त्यस्तो हुनुहुन्न, मेरो खुसीको लागि जे पनि गर्नुहुन्छ। के गर्ने, तिम्रो बाउले चाहिँ हामीलाई भुलिहाल्यो क्यारे। तिमीले चाहिँ नभुल नि, आउनुहोस् नानी, फेरि फेरि आउँदै गर है। आउँछु नि बाजे, म बाबालाई नि लिएर आउँछु। बाजे गाडी जान लाग्यो। यसरी सिक्किमेली कन्या र गोर्खाली कुमारको माया भयो। एउटा मामुली गरिब गोठालोसँग सुन्दर परदेशी कसरी मोहित भए, कुनै काल्पनिक दन्त्यकथा जस्तो, कुनै सस्तो प्रेम कथा जस्तो। बिर्खेले भने झैँ माया भन्ने चिज नै यस्तै रहेछ। न खोज्छ जात, न खोज्छ रूप, न खोज्छ रङ्ग, न खोज्छ धन, सुन्दैन कसैको कुरा यो मायाले। दिदी पाँच रुपियाँ चक्लेट दिन्न। पाँच रुपियाँको ल ल्याऊ। बाबु खाना खान आइज। खाना आइज। खान्न म किन? छिटो आइज। खान्न भने सुन्नु भएन, सधैँ बच्चालाई यस्तो गर्नु पर्दैन। अब म ठुलो भइसकेँ। के भयो तँलाई आज? कहिले के हुन्छ गोठालेलाई? गरिबको घरमा जन्मिएपछि सधैँ दुःख त हुन्छ नि। दुध पनि राम्रोसँग छुट्न नपाउँदै गोठमा लगाट्यो अनि के हुन्छ?
मैले हजुरको चित्त दुखाउने खोजेको होइन आमा। मलाई नै थाहा छैन के भइरहेको छ। जब अनुसा गयो मेरो दिमागले कामै गरेको छैन। आमा, म उसलाई एकचोटि भेट्छु, सिक्किम जान्छु। आमा, केही दिनु कुरा त हो नि। सकेसम्म उसलाई म लिएर आउँछु, नभए भेटेर आइहाल्छु नि। केही त बोल्नु न आमा। जब तैँले जाने निर्णय गरेपछि मसँग किन सोध्नु पर्यो? आमा, तपाईँलाई अनुसार मन पर्दैन? अनिसा त मनपर्छ, तर तँ त्यति टाढो गएको मन पर्दैन। यदि अनिसाले तँलाई माया गरेको हो भने उसले आफ्नो बाउलाई लिएर आउनु पनि त सकिन्छ। त्यसैले तँ जाँदैनस्। किन आमा? नजा भनेपछि नजा, मैले भनिसकेँ त। किन आमा, म गयो भने के हुन्छ? बच्चैदेखि एउटै कुरा सुनिरहेको छु, यो नगर त्यो नगर, यो नाखा त्यो नाखा, यहाँ नजा त्यहाँ नजा। मलाई त यहीँ तल बलुवा बजारसम्म पनि जाने दिनुहुन्न। किन आमा? मलाई त टाढो गएको मन पर्दैन बाबु। तपाईँ यही चाहनुहुन्छ होइन आमा? म जिन्दगीभरि भेडीगठेलो भएर लेखबेची गरिरहँ। म पढेको, म लेखेको र म खुसी भएको तपाईँ देख्न चाहनुहुन्न होइन आमा? तर म यसरी सधैँभरि बस्न सक्दिनँ। मेरो पनि त आफ्नै जिन्दगी छ, आफ्नै सपना छ, केही गर्न छ, केही बन्न छ, पैसा कमाउन छ, नाम कमाउन छ र आफ्नो पहिचान बनाउन छ। मेरो खुसी र भविष्य कुनै वास्तै छैन होइन आमा तपाईँलाई? आजसम्म मैले हजुरले भनेको हरेक कुराहरू मान्दै आइरहेको छु, अब हजुरले मेरो कुरा मान्नुहोस्। आमा तपाईँ एकदम स्वार्थी हुनुहुन्छ, आफ्नो बारेमा मात्रै सोच्नुहुन्छ, सिर्फ आफ्नो बारेमा मात्रै। आज बुवा भइदिएको भए उहाँले मेरो कुरा मान्नुहुन्थ्यो, उहाँले मेरो कुरा सुन्नुहुन्थ्यो, मेरो कुरा बुझ्नुहुन्थ्यो। तर तपाईँ, म जान्छु, एक जान्छु, दुई जान्छु, जान्छु भने चाहिँ म जान्छु जान्छु। जुठे, जुठे, के हेरेर बसिरहेछ? यो अनुसारसँग कुरा भयो छैन? कतै यहाँको चिजले उसलाई के भयो कि? खै फोनै उठाउँदैन। बिर्के, म त सिक्किम जान्छु, आमाको राम्रोसँग हेरविचार गर् ल। हुन्छ।
किन जुम भनेको किन के भयो एकछिन बस न क्लास त भयो के हैट बस न एकछिन छु जुम न दाइ एकछिन अनुसा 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 होइन यो बन्दुक ठोकेको हातले मादल ठोकेर किन हुन्थ्यो बिस्तारै सिकिहाल्नुहुन्छ नि बाबा सिक्किममा पहिलोचोटि घाटो नचाउने गुरु तपाईँ हुनुपर्छ अनि घाटो नाच्ने घाटुनी तपाईँकी छोरी बुझ्नुभयो बाबा अन्त तिम्रो कलेज कहिले सुरु हुन्छ हौ म अब नपढ्ने होइन के भन्छ हौ जति पढे पनि आफू मर्सी सर्टिफिकेट आफूसँग जाने होइन के अरे बाबा नेपालबाट फर्केपछि मैले आफ्नो एम नै चेन्ज गरेँ बाबा के हो भाइ म जीवन नेपालबाट अनुसारलाई भेट्न आएको अनुसा अनुसा मेरो कुरा त सुन अनुसा बुवा म नेपालबाट मेरो घर गोर्खाको लाप्राको म अनुसालाई लिन आउँछु राम्रो मुखले भनेको बुझ्दैनस् के गरेको यो भनेको
मरेको जस्तो छ छोरा, अब टिस्टा खोलामा लगेर फ्याँकिदिनु पर्छ। तिमी मलाई माया गर्छौ, मलाई खुसी देख्न चाहन्छौ, त्यसो भए मलाई बिर्सिदेऊ। मेरो जिन्दगीमा आउने कोसिस नगर, म अर्को बिहे गर्दैछु। Oh,
जिन्दगीमा आउने कोसिस नगर, म अर्को बिहे गर्दैछु। सपनाले लुट्यो सपनाले लुट्यो कहिले रहरले लुट्यो सपनाले लुट्यो कहिले रहरले लुट्यो आहै पाइन मेरो खुशी कहानी र झुट्यो पाइन मेरो खुसी कहानी र झुट्यो सपनाले लुट्यो भन्जुठे के छ खबर
के भो तलाई के भा छैन डाँट्छस् मलाई के भो भन धोका दियो यार खासमा उसले मलाई माया गरेको होइन रहेछ उसको लागि त यो खेल मात्र रहेछ बिर्खे भुल गरियो अर्काको जीवनसँग खेल्ने हक कसले दियो त्यसलाई हामी गोठालो भगुन्डी त होइन नि मन लागि खेल्ने म पनि आउँछु भोलि नै आउँछु त्यसलाई ल्याएर तेरो खुट्टामा लडाउन सकेँ भने म लाप्रेकी बगु छोर होइन ऊ मसँग खुसी हुने चाहन्न माया गरेको मान्छे खुसी भए त भयो नि सँगै हुनुपर्छ भन्ने के छ र ले न बाबु त खुरुक्क घर आएछ हेर्छु त जेसुकै भन् बिर्खे आमाको ख्याल राख है म आउँछु कि आउँदैन थाहा छैन दिनहरू बिते महिनाहरू पनि बिते अनुसाको कोखबाट एउटी छोरी जन्मे सिक्किममा जन्मेदेखि नै उनको आफ्नो भाषा र संस्कृतिसँग गहिरो नाता बस्यो अनुसाले पनि आफ्नो संस्कृतिको उत्थानको लागि त्यहाँका बालबालिकाहरूलाई पढाउन थालिन् व्यवस्था गर्नुहोस् म गार्जेनलाई इन्फर्म गर्छु केस एकदमै क्रिटिकल कन्डिसनमा छ हेर्नुहोस् तपाईँको छोरीको ट्युमर जतासुकै फैलिसकेको छ अब केमोथेरापीले पनि काम गर्दैन अपरेसन गरेर ट्युमर निकाल्न सकियो भने उसलाई केही समय बचाउन सकिन्छ तर अपरेसन एकदमै सेन्सिटिभ छ सक्सेस नहुन पनि सक्छ डोन्ट वरी विल ट्राई आवर बेस्ट टु मेक द अपरेसन सक्सेसफुल असाँची पेसेन्टलाई उसको कन्डिसनबारे थाहा छ छैन डाक्टर साहब पेसेन्टलाई आफ्नो रोगको बारेमा थाहा हुनै पर्छ जतिसक्दो चाँडो उसलाई थाहा दिनुहोस् यो
कसरी सुनाऊ भगवान, कसरी सुनाऊ? चाहिने जो यति सानी थिए आमा खस्दा, यही हातले गोदमा खेलाएर हुर्काए उसलाई, उनका कलिला औँलाहरू समाएर ताते ताते गर्न सिकाए, राति निन्द्र नलागेर हराल्दा कथा सुनाउने यो मुखले तिमी मर्दैछ भनेर कसरी सुनाऊ भगवान, कसरी सुनाऊ? म पल्टनमा छँदा लडाईँमा धेरै दुश्मनहरूलाई मारे, रिटायर पछि पनि धेरै चराचुरुङ्गीहरूलाई मारे, सायद त्यसैको पाप पो बल्झियो कि क्या हो भगवान्, सहन साह्रै गाह्रो भयो। आज यो पल्टनले सुबेदारले तिम्रो चरणमा बन्दुक चढाइदिएको छ भगवान्, आजबाट म कसैको पनि हत्या गर्दिन, मेरो छोरीलाई बचाइदेऊ भगवान्, मेरो छोरीलाई बचाइदेऊ। तपाईँहरूले नभनेको मात्र हो, मैले मृत्यु स्वीकार गरिसकेको छु। फर्स्ट टाइम नेपालमा एट्याक भएको थियो, पछि फेरि घरमै भयो। बाबाले केही कुरा लुकाए जस्तो लाग्यो, त्यसपछि म आफै गएर चेकअप गराएको थिएँ, पछि थाहा भयो। अपरेसन गरेर बन्द नगरेरै बढी बाँच्छु भनेर। अब मलाई मृत्युदेखि डर छैन, म जति दिन बाँच्छु खुसी भएर बाँच्छु। बाबा, एउटा रिक्वेस्ट गरौँ, मलाई अपरेसन गर्न फोर्स नगर्नुहोस् न। त्यसो नभन छोरी, अपरेसन गर्यो भने तिमी प्लिज बाबा, अपरेसन गरेर म मरेँ भने मेरो सपना अधुरै रहनेछ। बाबा, म जति समय बाँच्छु पुरा बाँच्न चाहन्छु, बरु मलाई नेपाल लगिदिनुहोस् न। खालि जिद्दी गर्छौ, आफ्नै मात्रै जिद्दी गर्छौ। तिमी नरो, म मामासँग कुरा गर्छु, तिमी नेपाल जान पाउँछौ। मामु, कस्तो राम्रो खोला है, यो कहाँबाट बग्दै आएको होला है? हिमालको फेदबाट बग्दै आएको होला नि। मामु, हामी कहाँ जान लागेको? हामी पनि यसरी नै बग्दै आफ्नो मूल खोज्न जान लागेको।
म जति समय बाँच्छु खुसी भएर बाँच्न चाहन्छु। तपाईँहरू पनि मेरो लागि खुसी भइदिनुहोस्। म हाम्रो भाषा, हाम्रो नाच, मेरो छोरीले नाचेको र बोलेको हेर्न चाहन्छु। बाजे, यसपालि छोरीलाई घाटो नचाउनै पर्छ। मामु मामु, मैले बनाएको एरोप्लेन। मामु, म ठुलो भएपछि तपाईँ र म यो एरोप्लेनमा उडेर टाढा जाने है। तिमी ठुलो हुनुभन्दा पहिला नै तिम्रो मामु उडेर धेरै टाढा पुग्नेछ नानु। बाजे, तपाईँ अब गीत गाउनुहोस्, म छोरीले नाच सिकाउँछु ल। हुन्छ। बाराई चोली देवेरदा, यावे चोली देवेरदा, पूजेला। हे बाराई चोली देदेर भाईनी, बाराई चोली देदेर भाईनी, पूजेला। यावे चोली देवेरो दा पूजेला, बारे चोली दीदीरो भाईनी, बारे चोली दीदीरो भाईनी पूजेला। होइन, खोइ त हो डाक्टर। सिस्टर छिटो बोलाउनुहोस् न डाक्टरलाई। नातिनुहोस्, डाक्टर आउँदै हुनुहुन्छ, हतार नगर्नु ल। चेक गर्दै गर्नुहोस्, म एकछिनमा आउँछु।
जीवन ओ जीवन के भो अनुसा आएको छ के 107 नम्बर को पेसेन्ट त्यो डाक्टरलाई त कहीँ देखे जस्तो पो लाग्छ त हो मलाई त्यही त भेडा गोठालो थियो बिचरा चोट खायो कोही चोटले सकिँदो रहेछ कोही चोटले सुध्रिँदो रहेछ यसले त्यो चोटलाई इस बनायो र धेरै पढ्यो डाक्टर बन्यो र अहिले गाउँमा हस्पिटल खोलेर राम्रो सेवा गरेको छ छोरीले गल्ती गरे मन टुट्दा कति दुख छ त्यो मलाई पनि थाहा छ मैले त केही गर्न सकिनँ अब हजुरले नै केही गर्नुहोस् समयले मान्छेलाई कहाँ पुर्याउँदो रहेछ हामी अनुसार समय चलदिने भए चाहिने जो आज यो दिन आउँथेन होला तर के गर्नु समय अनुसार हामी चल्नु पर्दो रहेछ छोरी जाँदैछ हामी सबैलाई छाडेर जीवन ओ जीवन अनुसार त भेटमै छैन सबै ठाउँ खोजिसके कतै भेटिन जताततै खोजिसक्यो कहीँ भेटिएन म यदि कहीँ कतै हराइहाले भने यही आउनु म यही हुनेछु सम्हाल आफूलाई रोएर समस्याको समाधान हुँदैन मलाई आज रुन देऊ दित मरुन्जेल रुन देऊ तिम्रो आँसु पुस्ने मन त छ नि अनुसा तर के गर्ने तिम्रो दुःख अनि सुखमा साथ दिने अधिकार मसँग रहेन म कसरी सम्झौ जीवन तिमीलाई दुःख जति सबै आफै भोग्छु भन्दा
आज यो दिन आयो मैले हारे जीवन मैले हारे पहिले त मैले सोचे तिमीलाई यहाँको चिसोले केही भयो कि भने तर मैले पछि थाहा पाएँ तिमी मबाट अगाएर अन्तै बसै सर्दैछौ तिमी यो के भन्दैछौ जीवन अझै पनि हाम्रो प्रेम र बाचाबन्धलाई स्मरण गराउन चाहन्छु प्रेममा सँगै बाँच्ने सँगै मर्ने कसम खाएको तिमीले यदि कठोर धोका दिनुको कारण बुझ्न चाहन्छु जीवन तिमी गलत छौ उसो भए मैले देखेको केटा को हो त ऊ त मेरो फुपूको छोरा हो सानैमा उसको बाबा आमा मरेकोले ऊ हामीसँगै बस्छ जीवन म आफ्नै नरहने भएपछि तिम्रो भविष्य किन बिगार्ने भनेर मैले त्यस्तो गरेको हो दादा उसको नाम जीवन हो म नेपाल जाँदाखेरि उसले नै मलाई सहयोग गरेको थियो उसले मलाई असाध्यै माया गर्छ र म पनि उसलाई असाध्यै माया गर्छु दादा मेरो पेटमा हाम्रो बच्चा हुर्किरहेको छ राकेश होइन बाउको इज्जत यही गर्न गएको थिस् त नेपालमा एकछिन पनि यो घरमा नबस् त निस्किहाल बाबा तिम्रो सन्तान पाउँछौ म मामासँग कुरा गर्छु मामालाई सम्झाउँछु तिमी नरुवा म तिम्रै हो जीवन म तिम्रै हो मेरो चार्ज त ऊ त्यो छालमा अड्कियो नानु बाबालाई हाई भन्दियो नै साह्रै जिद्दी छ तिमी जस्तै म नभई हुन्न उसलाई म गएपछि उसलाई आमाको आभाव हुन नदेऊ है अनुसा हस्पिटल मामु बाहिर त हजुरको नाम लेखेको रहेछ अनुसा हस्पिटल जीवन हामी देउराली जाउँ न है
प्लिज चिसो हुन्छ जान हुँदैन तिमीले मेरो सबै इच्छा पुरा गर्छु भनेको होइन मलाई सधैँ खुसी राख्छु भनेको होइन भगवान् म नरहे पनि मेरो जीवनलाई कहिल्यै पीडा नहोस् कहिल्यै दुःख नहोस् म उनलाई एकदम माया गर्छु म सधैँ माया गर्छु जीवन जन्मेपछि मर्नु अवश्य पर्छ जसरी नै तिमीले आफूलाई सम्हाल्नै पर्छ जीवन म के गरौँ अनुसा कसरी सम्हालौँ मसँग तिम्रो वर्तमान त छ तर भविष्य छैन तिमी भाग्यमानी रहेछौ जीवन मलाई आफ्नै हातले बिदा गर्न पाउनेछौ सुन म मरेँ भने छोरीलाई थाहा नदेऊ है नत्र ऊ पनि मर्छे मलाई थाहा छ जीवन माया सजिलैले मर्दैन भनेर पहिला आश मर्छ पछि माया छोरी खै छोरी मामु हजुरलाई भगवान्ले नलगोस् भनेर रिक्वेस्ट गरेको म जान्न नानु म तिमीलाई छोडेर कहिल्यै कतै जान्न एम्पु देउरालीमा ढुङ्गा चरायो भने बे हुन्छ अरे जोरी कहिले छुटेर अरे यहाँ ढुङ्गा चरायो भने हामी बाबाबाट कहिले टाढा हुँदैनौँ त्यसैले नै हामी उहाँसँग बस्ने होइन तपाईँ उहाँसँग बसेको मलाई मन पर्दैन
अब त म चाहेर पनि तिम्रो बाबासँग बस्न पाउँदैन नानु। अनुसा
पोचे मम्मु खै यसरी उनले सबैसित विदा मागे। कलिलै उमेरमा आफू मरेर गए पनि यो मरिसकेको हाम्रो भाषालाई बेउझाएकी छिन् उनले, मरिसकेको यो हाम्रो संस्कृतिलाई बेउझाएकी छिन् उनले। आज हामीमा उनको भौतिक शरीर नभए पनि उनी यो भाषासँगै, उनी यो घाटुसँगै सधैँ सधैँका लागि अमर भएकी छिन्, अमर भएकी छिन्। लुटो
कहिले बाध्यताले लुट्यो कहिले सपनाले लुट्यो कहिले रहरले लुट्यो सपनाले लुट्यो